Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी सिक्ने छौं एउटा इम्पोर्टेन्ट ट्रिक जसको हेल्पले तपाई मोमेन्ट्सको कन्भर्जन फर्मुलालाई एकदम इजिली लर्न गर्न सक्नुहुन्छ। यो मोमेन्ट्सहरुको युज स्पेशली स्ट्याटिस्टिक्समा स्क्युनेस र कर्टोसिस क्याल्कुलेट गर्नको लागि गरिन्छ। त्यसैले यदि तपाईलाई मोमेन्ट्सहरुको कन्भर्जन फर्मुला याद गर्नमा प्रब्लम हुन्छ भनेपछि यो भिडियोलाई एन्डसम्म हेर्नु होला। आई ग्यारेन्टी त्यसपछि कुनै पनि प्रब्लम तपाईलाई हुने छैन। So without any further delay, let's get started. Okay, so सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने यो कन्भर्जन भनेको चाहिँ के हो? सो हामीसँग दुई किसिमको मोमेन्ट्स हुन्छ। एक हुन्छ सेन्ट्रल मोमेन्ट्स। सेन्ट्रल मोमेन्ट्स भनेको त्यस्तो मोमेन्ट हो जो कि एक्चुअल मीन या एक्स बार को अराउन्डमा क्याल्कुलेट गरिन्छ र अर्को टाइपको मोमेन्ट्स हुन्छ हामीसँग र मोमेन्ट्स जो कि एज्युम्ड मीन को युज गरेर क्याल्कुलेट गरिन्छ। म तपाईलाई यहाँनिर मोमेन्ट्सहरुको डिटेल डिस्क्रिप्सन चाहिँ दिइराको छैन किनभने म यहाँनिर खाली तपाईलाई कन्भर्जन टेक्निक सिकाइराछु छु। सो अहिलेको लागि सामान्य यति बुझ्नुस् कि सेन्ट्रल मोमेन्ट भनेको एक्चुअल मीनबाट क्याल्कुलेट गरिन्छ है, डेभिएसन्सहरुको भेरियस पावर्स निकालेर र मोमेन्ट्स भनेको एज्युम्ड मीनबाट क्याल्कुलेट गरिन्छ। अनि फर्स्ट फोर सेन्ट्रल मोमेन्ट्सलाई यो सिम्बलद्वारा डिनोट गरिन्छ μ1, μ2, μ3, μ4। सो सेन्ट्रल मोमेन्ट्सलाई लेख्ने सिम्बल हुन्छ μ1, μ2, μ3, μ4 र मोमेन्ट्सलाई लेख्ने सिम्बल हुन्छ μ1 ड्याश, μ2 ड्याश, μ3 ड्याश, μ4 ड्याश, यसरी ड्याश लगाएर लेख्छौं। सो कन्भर्जन को मिनिङ के हो भन्दाखेरि यदि तपाईलाई र मोमेन्ट्स थाहा छ, यो ड्याश वाला सबै थाहा छ तपाईलाई, μ1 ड्याश थाहा छ तपाईलाई हैन, त्यसै गरेर μ2 ड्याश पनि दिएको छ या तपाईलाई थाहा छ, त्यसै गरेर μ3 ड्याश पनि हामीलाई थाहा छ र μ4 ड्याश, यो चारैवटा यदि हामीलाई थाहा छ भने यो चारवटाको हेल्पले तपाई सेन्ट्रल मोमेन्ट कसरी निकाल्न सक्नुहुन्छ। यो चारवटाको हेल्पले सेन्ट्रल मोमेन्ट निकाल्ने जो प्रोसेस हुन्छ दैट इज कॉल्ड कन्भर्जन है त। सो कन्भर्जन को मिनिङ बुझ्नु भयो नि हैन। र मोमेन्ट को हेल्पले सेन्ट्रल मोमेन्ट निकाल्ने जो प्रोसेस हुन्छ दैट इज कॉल्ड कन्भर्जन। सो कसरी यसको फर्मुला हामी लेख्न सक्छौं? सो लेट्स सी है त। सो म यहाँनिर तपाईलाई लेखेर देखाउँछु। सबसे पहिलो पालो आउँछ μ1 को फर्मुला कसरी लेख्ने? सबसे राम्रो कुरा यसको कुनै फर्मुला हुँदैन, यसको डाइरेक्ट भ्याल्यु हुन्छ, त्यो हुन्छ 0। सक्यो। त्यसपछि पालो आउँछ μ2 को। सो μ2 को फर्मुला एकदम ध्यान दिएर हेर्नु होला कसरी लेखिन्छ, लजिक पिकअप गर्नुस्, ठीक छ। सो μ2 मा तपाईले ध्यान दिनुपर्ने यो 2 लाई हो। 2 को मतलब हुन्छ दुईवटा टर्म्सहरु हुन्छन् यो फर्मुलामा, केवल दुईटा टर्म्स। सुरुवात कसरी गर्ने? यसैको करेस्पोन्डिङ र मोमेन्ट लेख्नुहुन्छ यहाँनिर, मतलब μ2 ड्याश। सो μ2 को फर्मुला लेख्दाखेरि सबसे फर्स्टमा के लेख्ने? μ2 ड्याश, एकदम म्याच गर्नुपर्छ, ठीक छ। सुरुवाला टर्मको अगाडि हमेशा प्लस को साइन हुन्छ, तर प्लस को साइन नलेखे पनि हुन्छ, बस बुझ्नु होला पोजिटिभ हुन्छ भनेर है। त्यसपछि तपाईले के गर्ने हो? साइन चेन्ज गर्ने हो। फर्स्ट टर्मबाट सेकेन्ड टर्ममा जाने बेलामा साइन चेन्ज गर्ने। सो हामी यहाँनिर माइनस को साइन दिन्छौं, सुरुमा प्लस त्यसपछि माइनस। अब μ2 ड्याशलाई एक कम गर्दिने, मतलब डिसेन्डिङ अर्डरमा लग्नुस् हैन। सुरुमा तपाईले के लेख्नुभयो? 2 लेख्नुभयो, यसलाई कम गर्दिनुहुन्छ भने के लेख्नुपर्छ? हामीले 1 लेख्नुपर्छ। सो यहाँनिर हामी लेख्छौं μ1 ड्याश। सुरुमा हामीले के लेख्यौं? μ2 ड्याश, त्यसपछि के लेख्ने? μ1 ड्याश, तर साइन के लगाउने? माइनस है। अनि अब यसलाई चाहिँ तपाई के गर्नुहुन्छ? ब्र्याकेटमा बन्द गर्नुहुन्छ र त्यसपछि यसको के पावर लेख्नुहुन्छ? पावर त्यही हुन्छ जुन मोमेन्ट तपाई निकाल्दै हुनुहुन्छ। सो μ2 निकाल्दै हुनुहुन्छ भने यहाँनिर पावरमा 2 लेख्नुपर्छ हामीले, 2। र अब 2 भन्दा एक सानो संख्या, 1 लेस, एक सानो संख्या भनेको यसको कोएफिसिएन्ट हुन्छ, मतलब यहाँ अगाडि लेख्नुपर्छ हामीले यो वाला ठाउँमा। सो 2 बाट 1 कम गर्दिने भने के आउँछ? 1 आउँछ, 1 यहाँनिर हुन्छ 1 कोएफिसिएन्ट। अब यो 1 त नलेखे पनि हुन्छ, त्यही भएर तपाईको रिफाइन्ड फर्मुला चाहिँ कति हुन्छ? μ2 ड्याश माइनस μ1 ड्याश को स्क्वायर, यति मात्र हुन्छ। यसरी तपाईले लेख्ने हो, ठीक छ। अब μ3 मा जाउँ हामी। μ3 को फर्मुला सेम आइडिया हो। सो μ3 को फर्मुला कसरी सुरुवात हुन्छ? सुरुमा आउँछ μ3 ड्याश है, यो प्लस साइनमा भयो, त्यसपछि तपाई यहाँनिर माइनस साइन लेख्नुहुन्छ, प्लस माइनस प्लस यसरी अल्टरनेट साइन लगाउनु पर्छ र μ3 को फर्मुलामा तीनवटा टर्म्सहरु हुन्छन्, ठीक छ। अब यसलाई घटाएर लेख्नुस्। मैले के भने डिसेन्डिङ अर्डरमा लेख्ने हो, ठूलो देखि सानो। सो μ3 ड्याश पछि के लेख्नुहुन्छ तपाई यहाँनिर? μ2 ड्याश, फेरि यहाँनिर प्लस को साइन दिनुहुन्छ। अब थोडा डिस्टेन्स मेन्टेन गर्नु होला, प्लस माइनस प्लस। μ2 ड्याश पछि के लेख्नुहुन्छ? μ1 ड्याश। हेर्नुस् त कस्तो मिलेको छ, 3 2 1। सबसे पहिला लास्ट वाला टर्मलाई ह्यान्डल गर्नुस्, यसलाई ब्र्याकेटमा हाल्नुहुन्छ। यसको पावरमा के लेख्ने? जुन मोमेन्ट तपाई निकाल्दै हुनुहुन्छ
त्यही लेख्ने। सो μ3 निकाल्दै हुनुहुन्छ भने यहाँनिर पावरमा लेख्नुपर्छ हामीले 3 र 3 भन्दा एक सानो संख्या यहाँ अगाडि आउँछ, सो यो हुन्छ 2 है। 1 लेस गर्दै जाने हो हामीले हमेशा। 3 बाट 1 कम गरिदिनुस्, 2 यसको कोएफिसिएन्ट हुन्छ, सकिहाल्यो है। अब यो बीचवाला टर्मलाई हामीले मिलाउनु पर्ने हुन्छ। सो बीचवाला टर्मको सबैभन्दा पहिला हामी कोएफिसिएन्ट लेख्छौं। कोएफिसिएन्ट भनेको यही हुन्छ, यो जो 3 छ 3 नै यसको कोएफिसिएन्ट हुन्छ। सो यो पनि याद गर्न सजिलो छ, 3 नै यसको कोएफिसिएन्ट हुन्छ। र यहाँनिर तपाईले फेरि यहाँनिर एउटा इन्टुको साइन लगाउनु पर्ने हुन्छ, यसमा एउटा एक्स्ट्रा टर्म हामीले राख्नु पर्ने हुन्छ है। सो तपाई यसलाई यसरी बुझ्नुस् कि हामीले यसलाई 3 भनेर ब्यालेन्स गर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट टर्ममा यहाँनिर 3 छ हैन, अनि लास्ट वालामा तपाई यसरी बुझ्नुस् कि थोडा आइडिया मात्र लगाउने हो। जस्तै यहाँनिर पावरमा हामीले 3 राख्दियौ, अब यो 3 ले यो 1 लाई मल्टिप्लाई गरिदिने हो भने 3 नै हुन्छ। सो यहाँनिर सबैमा फर्स्ट टर्म र लास्ट टर्ममा 3 ब्यालेन्स भइसकेको छ, राइट। अब हामीले यो बीचवाला टर्ममा पनि 3 ब्यालेन्स गर्ने हो। सो यहाँनिर हामीसँग μ2 ड्याश छ, μ2 ड्याशलाई हामी मल्टिप्लाई गरिदिन्छौँ μ1 ड्याशले, ताकि 2 + 1 यसरी मनमनै सोच्ने हो, ठीक छ। उसरी त एड त हुँदैन यो, तर तपाईको के हुन्छ सोच्ने प्रक्रिया हो यो। 2 + 1 कति हुन्छ 3 हुन्छ, ठ्याक्क ब्यालेन्स भइहाल्यो। सो यो फर्मुलालाई एकचोटी म फेरि लेख्छु हैन, अनि तपाई राम्रोसँग बुझ्नुहुन्छ है त कसरी आइडिया लगाउनुपर्छ। हामीले सबसे पहिला हामीले लेख्यौं μ3, अनि पहिला के लेख्ने हो हामीले μ3 ड्याश, त्यसपछि माइनस साइन दिनुहुन्छ, 3 बाट 1 कम गरिदिनुस्, μ2 ड्याश, फेरि प्लस साइन दिनुहुन्छ, 2 बाट 1 कम गरिदिनुस्, μ1 ड्याश। लास्ट वाला टर्मलाई ह्यान्डल गर्न सजिलो छ, ब्र्याकेट भित्र बन्द गर्ने, यहाँनिर लेख्नुहुन्छ 3 किनभने तपाई μ3 निकालिराख्नु भएको छ, र 3 भन्दा 1 कम 2 यहाँनिर लेख्ने, ठीक छ। अब यो बीच वाला टर्म जुन छ यसको कोएफिसिएन्ट हुन्छ हाम्रो 3, एक्ज्याक्टली यही वाला नम्बर यहाँनिर कपी गर्ने हो 3, र यहाँनिर हामी इन्टु को साइन दिएर ब्यालेन्स गर्ने कोसिस गर्छौं। सिन्स यहाँनिर हामीसँग μ2 छ तर हामीले 3 बनाउनु पर्ने छ, सो 2 मा कति जोड दिने हो भने 3 हुन्छ, 1 जोडेपछि 3 हुन्छ, राइट। सो μ1 ड्याश भनेर हामी यहाँनिर थप दिन्छौं, र हामी मनमनै यसरी सोच्छौं 2 र 1 यो दुईटा जोडेर तपाईको 3 भएको μ3 को 3 है, सक्यो। यो μ3 को फर्मुला भइहाल्यो। अब यसै गरेर हामीले μ4 को फर्मुला बनाउने हो, सेम लजिक है त। अब थोडा तपाई मनमनै सोच्दै गर्नुस्, μ4 को फर्मुला बनाउनु पर्यो भने यसमा 4 वटा टर्म होला, प्लस माइनस यस्तो साइन हुन्छ। सो सुरुमा के लेख्ने हामीले μ4 ड्याश, पहिला यो लेख्ने, थोडा स्पेस दिनुहुन्छ, माइनस साइन, अनि यहाँनिर आउँछ हाम्रो μ3 ड्याश, त्यसपछि यहाँनिर आउँछ प्लस साइन μ2 ड्याश, 3 वटा टर्म भइहाल्यो। एक टर्म अझ लेख्नुपर्छ हामीले माइनस साइन दिएर μ1 ड्याश। हेर्नुस् कस्तो मिलेको छ, 4 3 2 1, राइट। पहिला यो लास्ट वाला टर्मलाई सम्हाल्नुहुन्छ, ब्र्याकेट भित्र बन्द गर्ने, पावरमा लेख्नुहुन्छ 4 किनभने तपाई μ4 निकाल्दै हुनुहुन्छ। सो सेम पावर, 4 भन्दा 1 कम 1 लेस कति हुन्छ 3 हुन्छ। सो यहाँनिर आउँछ हाम्रो 3, सक्यो हैन। फर्स्ट र लास्ट टर्म लेख्न त एकदम सजिलो छ नि त है। अब यो सेकेन्ड टर्मको पालो, सेकेन्ड टर्मलाई कसरी ब्यालेन्स गर्ने हामीले, सिन्स तपाई μ4 निकाल्दै हुनुहुन्छ भने यसको कोएफिसिएन्ट 4 हुन्छ, यहाँनिर 4 लेख्ने हो, यहाँनिर इन्टु को साइन दिनुहुन्छ, कति नम्बर हामीले ब्यालेन्स गर्ने हो, हामीलाई 4 चाहियो, राइट। μ4 4 चाहियो नि त, 4 लाई दिमागमा राख्नुस् के तपाईसँग यहाँनिर 3 अलरेडी छ, के थपेपछि 4 हुन्छ, अब्भियसली 1। तपाईले थप्न पाउने चीज भनेको नि केवल μ1 ड्याश मात्र हो के, यो भन्दा बाहेक तपाई के थप्न पाउनुहुन्न, यो पनि विचार गर्नु होला है। यसको पावरहरु तपाई थप्न सक्नुहुन्छ, जस्तै μ1 ड्याश को स्क्वायर, μ1 ड्याश को क्यूब हैन, आवश्यकता परे अनुसार हामी यो एड गर्न सक्छौं, अरु हामी के पनि थप्न सक्दैनौं। यो कुरालाई ध्यानमा राखेर ब्यालेन्स गर्नुपर्छ। सो μ3 ड्याश त यहाँ छँदैछ, यदि हामीले यहाँनिर μ1 ड्याश थप दिने हो भने 3 + 1 कति भइहाल्छ 4, ब्यालेन्स भयो, ठीक छ। अब पालो आयो यसको, यो टर्म मात्र बाँकी रहेको छ हामीसँग। सो यहाँनिर हामीसँग μ2 ड्याश छ, यहाँनिर हामीले के चीज थप्नु पर्यो, मैले अघि भनिसके थप्ने चीज भनेको केवल μ1 ड्याश हो। सो यहाँनिर तपाई μ1 ड्याश यसरी थप्नुहुन्छ, तर हेर्नुस् त 2 र 1 जोडेर त 3 मात्र बन्दैन, हामीले त 4 बनाउनु पर्ने छ नि त। सो यसलाई तपाई ब्र्याकेट भित्र बन्द गर्नुहुन्छ र यहाँनिर होल स्क्वायर लेख्नुहुन्छ, अनि यसलाई यसरी सोच्ने, यो 2 ले यो 1 लाई मल्टिप्लाई गरेपछि 2 1 जा 2 भयो, 2 1 जा 2, अनि 2 र 2 जोडेर 4 भयो। यसरी तपाईले सोच्नु पर्ने हुन्छ है त। अब पालो आयो यसको कोएफिसिएन्ट कति लेख्ने। सो 4 पछि आउने इभन नम्बर सोच्नुहुन्छ, 4 पछि आउने इभन नम्बर जोड संख्या कुन हुन्छ 6 हुन्छ। सो यहाँनिर 6 लेखिन्छ। खासमा यो कोएफिसिएन्ट्सहरु निकाल्ने हामीसँग छुट्टै फर्मुला हुन्छ हैन, एनसीआर को युज गरेर निकालिन्छ यो कोएफिसिएन्टहरु। पहिलो टर्मको कोएफिसिएन्ट हुन्छ 4c0 μ4 को लागि, सेकेन्ड टर्मको कोएफिसिएन्ट हुन्छ 4c1, थर्ड को लागि हुन्छ 4c2,
र लास्टवालाको लागि लेख्दाखेरि चाहिँ 4C3 - 1 गरेर लेख्नुपर्ने हुन्छ, एक कम लेख्नुपर्छ हामीले, ठिक छ। सो यो फर्मुलाद्वारा पनि तपाईँ कोएफिसिएन्ट्सहरू निकाल्न सक्नुहुन्छ, तर यति लफडा गर्नुभन्दा सिधै पनि याद गर्न सकिन्छ। 4 पछिको इभन नम्बर कुन हुन्छ, 6 हुन्छ। एकचोटि अझ लेखौँ होइन यो μ4 वाला फर्मुला, ताकि तपाईँलाई अलिकति कन्फिडेन्ट फिल हुन्छ यता। सो μ4 को फर्मुला लास्ट हो, कसरी लेख्छन्, सबसे पहिला लेख्ने μ4 ड्यास, त्यसपछि माइनस साइन, सुरुमा प्लस हो त्यसपछि माइनस है। अब के लेख्नुहुन्छ यहाँ μ3 ड्यास, त्यसपछि प्लसको साइन, अनि लेख्नुहुन्छ μ2 ड्यास, त्यसपछि माइनस साइन, र लास्टमा लेख्नुहुन्छ μ1 ड्यास, ठिक छ। पहिला हामी लास्टवाला टर्मलाई ह्यान्डल गर्छौँ, ब्र्याकेटभित्र बन्द गर्ने, पावरमा लेख्नुहुन्छ 4, किनभने तपाईँ μ4 निकाल्दै हुनुहुन्छ, 4 भन्दा 1 कम 3, दि एन्ड, सक्यो। अब सेकेन्ड टर्मलाई ह्यान्डल गर्ने, यहाँनिर सिन्स यहाँ 4 निकाल्दैछौँ हामी, सो यहाँनिर 4 नै आउँछ यसको कोएफिसिएन्ट। यहाँ μ3 छ, ब्यालेन्स गर्नुहुन्छ यसलाई, मनमा के सोच्नु पर्यो तपाईँले, 4 बनाउनु छ मैले जसरी पनि। सो 3 मा के थपेपछि 4 हुन्छ, 1 थपेपछि, सो μ1 ड्यास थपिदिनुहोस्, 3 र 1 4 भयो भनेर बुझ्ने, ठिक छ। अब यहाँ हामीसँग μ2 ड्यास छ, पहिला यसको कोएफिसिएन्ट पनि लेख्न सक्नुहुन्छ, 4 पछि आउने इभन नम्बर भनेर याद गर्नु होला 6, μ2 ड्यासमा के थप्ने ताकि यसको पनि यो 4 ब्यालेन्स होस्। सो हामीले थप्ने चिज भनेको केवल μ1 ड्यास मात्र हुन्छ है त, यो याद राख्नु होला। तपाईको मनमा यस्तो आइरह होला फेरि μ2 ड्यासमा μ2 ड्यास थपिदिनु भने 2 2 4 त उत्तिकै भइहाल्थ्यो, थप्न पाइदैन के, थप्न पाइने भनेको केवल μ1 ड्यास हो है। अब सोच्नुहोस् त यो 2 र 1 3 मात्र भइरहेछ, तर हामीले त 4 बनाउनु छ, त्यही भएर हामी μ1 ड्यासलाई ब्र्याकेटमा बन्द गरेर यहाँनिर होल स्क्वायर लेखिदिन्छौँ। μ1 ड्यासलाई ब्र्याकेटमा बन्द गरेर होल स्क्वायर लेखिदिनु, सोच्नुहोस् यसरी 2 1 जा 2, 2 and 2 4 है त, μ1 ड्यास होल स्क्वायर, 2 1 जा 2, अनि यसको अगाडि μ2 ड्यास छ, सो 2 + 2 मेक्स 4 भयो, सक्यो। कति सजिलो छ, होपफुल्ली अब तपाईँ इजिली लेख्न सक्नुहुन्छ यता। मान्नुहोस् तपाईँलाई यो फर्मुला याद गर्न गाह्रो भयो भने के प्रब्लम छ त, लेख्ने लजिक त सिक्नुभयो नि हैन, द्याट्स इम्पोर्टेन्ट है। ओके, यो भिडियोमा यति नै, होप यसमा एक्सप्लेन गरेको आइडिया या ट्रिक जे भन्नुस् त्यो तपाईँले राम्रोसँग बुझ्नुभएको होला, र तपाईँलाई मोमेन्टको फर्मुला याद गर्नमा या लेख्नमा अब चाहिँ कुनै पनि प्रब्लम आउने छैन भन्ने कुरामा म विश्वस्त छु। सो कीप लर्निङ, कीप ग्रोइङ।